वॉक चाहिँ न दौडा दौडै हुन्छ तर हामीहरु भेट्दा खेरि चाहिँ एउटा महोत्सव जस्तो एकदम रमाइलो मोमेन्टहरु शेयर गर्ने एकछिन भए पनि अब आज नि यो हतार हतारमा मात्र भएर अब उहाँ पनि बिचरा फ्लाइट अब मनी यतातिर त्यो भद्रोल भएर मात्र नत्र भए हामी एकछिन बसी बसाई रमाइलो सुन्ने सुनाउने माहौल खाना खाने टाइपको सुपहरु धरानमा म जाँदाखेरि धरान कार्यक्रममा हामी सँगै थियौ त्यतिखेर चाहिँ उहाँको फुपूले घरमा एकदम मिठो सुप बनाएर मलाई आज पनि त्यो मोमेन्ट याद छ क्या यस्तो मिठो सुप बनाएर फेरि बाउल पनि कत्रो कत्रो फेरि बडा रमाइलो भएको थियो त्यसो मोमेन्टहरू चाहिँ जिउँछौँ प्राय कामको भारभन्दा पनि रमाइलो साथ हामी धेरै अनि फ्रेन्डली कुराकानीहरू पनि हुँदो रहेछ दाइ अन्जु दिदीले हँसाउनु पनि हुँदो रहेछ दाइले त अभियसली हँसाइरहनुहुन्छ नि त त्यो हुँदाखेरि एकदम जली नेचर दाइको थाहा छ अन्जु दिदीले पनि तपाईँसँग हुँदाखेरि त्यो किसिमको एउटा आफ्नो फन होइन हुन्छ नि त्यो चाहिँ भइरहँदो रहेछ के कुराले हँसाइराख्नुहुन्छ क्या दाइ त्यो मोमेन्टहरू सम्झौँ न अलिकति अन्जु यति फ्लेक्सिबल छिन् कि हरेक चिजमै अगाडि छिन् होइन गीत गाउनु त सधैँ छिन् उनको सुन्दरता सधैँ छ तथापि जस्तो गरौँ है जस्तो टापमा पनि रेडी क्या उसले बोल्नु लगाएन त्यसरी अकडा भन्नु जस्तो अकडा त रेडी होइन अनि तैँले चाहिँ भन्नु खोजेको के हो है भन्ने किनकि उनी चाहिँ म तामाङको छोरी हो प्लस हुँ ठिक छ बाबा पन्त आमा तामाङ भन्छ अनि त्यो टोङ माओली टोङ पनि ल्याउँछिन् गाउँदा आउँदै कति त हाम्रो यति समेत भएको छ कि स्टेजमा गाए उनीहरूलाई चाहिँ अडियन्सहरूलाई आयोजकहरूलाई इजी लाग्छ अरे क्या होइन हामी गाउँछौँ प्रोग्राम अनि तपाईँहरूले गाइरहनु भएको सक्यो त प्रोग्रामै सकिसक्यो गाना पनि सिधिसक्यो त्यति साह्रो इजीमा इजी होइन उनको खुट्टा भाँचिरहेको थियो एक ताका खुट्टा भाँचेर त्यो बैशाखीमा त्यो त्यसलाई म विल पावर पनि मान्छु र त्यो त्यो विल पावर छ र त्यो एक किसिमको साहस र इनर्जी छ र नै अन्जु पन्त छ जस्तो लाग्छ नत्र नि अरूले भए खुट्टा भाँचेको छ म कहाँ जानु होइन अडियन्सले देख्छ मलाई इन्फेरिटिभ कम्प्लेक्स हुन्छ नि यत्रो स्टार भइरहेको मान्छे खल्चाङ खल्चाङ गरेर अर्को सहारामा स्टेज पर्फर्म गर्नु भनेको त्यो आम मान्छेको सोचाइमा आम कलाकारको सोचमा पुग्दैन किनभने स्टारलाई पारेर अलि रोब अफ देखाएर नै स्टेज चढ्नुपर्ने हुन्छ त्यो सायद कलाकारको धर्म पनि हो तर उनको धर्म त्योभन्दा छुटेर पनि म मेरो लागि अडियन्सको लागि भने म खुट्टाको भाषामा भन्छु मैले नै सहारा दिएर पनि अखेटा चढाउँदा पनि गर्थेँ अनि त्यो कारणले म अन्जु पन्त छिन् जस्तो लाग्छ त्यो त्यो एक किसिमको सरलता आफू पीडामा भएर पनि अरूलाई हँसाउनु त ठुलो मानवताको एक किसिमको मेन बिङ हो जस्तो लाग्छ त्यो कारणले हामी धेरै मिल्छ यो कला त थोरै यसो ट्रेलरको रूपमा हेर्नु पाएदेखि सुन्न पाए हुन्थ्यो नि त्यस्तै छ अन्त कि दाजु भन्दै थियो होइन एकदम त्यो सबै किसिमको त्यो हुन्छ नि हाम्रो यहाँको जस्तो शेर्पा टोनहरू कति माया लाग्दै कति इनोसेन्ट हुन्छ अनि तराईको टोनहरू एकदम इनोसेन्ट लाग्छ हामीलाई अनि अर्को चाहिँ यो हाम्रो अलिक दादावाला स्टाइल त्यो पनि एकदम मनपर्छ होइन उता दार्जिलिङ टाइपको होइन उतातिरको फेकको हामी दुईजना मात्रै भयो नि त्यसको गर्छौँ बडा रमाइलो साथ हामी गर्छौँ त्यो कारणले पनि घरमा पनि जहाँ गयो एउटा कुरा चाहिँ के हो भने म त्यो चाहिँ सधैँभरि भनिरहन्छु कि त्यो त सत्य चाहिँ त्यही नै हो किनभने अब आज पनि अब सम्भवतः पाँच बन्द लाग्यो आजको दिन लगभग सकिने लाग्यो होइन त्यस कारणले मृत्युको एक दिन भयो भने नजिक पुगिरहेछौँ भनेदेखि जुन माहौलमा छौँ जहाँ छौँ त्यो माहौललाई किन हामी एउटा मोमेन्ट मेमोरेबल टाइम एउटा किन नजिउने भन्ने चाहिँ लाग्छ क्या त्यस कारणले एकदम कहीँ खाना होइन खानाहरू छैन भनेदेखि आफै ल्याएर पकाइ पनि दिन्छु म होइन बडा रमाइलो हुन्छ अनि त्यो चाहिँ जस प्रोफेसनलिजम र बोली विचार व्यवहारमा मात्रै हामीले केही कुराहरूमा एउटा ऊ हुन्छ दायरा हुन्छ त्यसमा हामीले एक्लै अर्कालाई इज्जतिलो एउटा मान सम्मान एउटा केयर आफ्नो ठाउँमा हुन्छ त्यो चाहिँ ठिक छ अदरवाइज सबै एउटै फ्यामिली लाने अनि केहीमा त्यो बााउन्ड्रिज भन्ने नै नहुने कि भने मतलब तपाईँ त कतिपय ठाउँ भन्नुहुन्छ क्या तपाईँ यत्रो ठुलो कलाकार भएर को दर्शकहरूको पनि के अरे कमेन्टहरूमा गरिरहनुहुन्छ मान्छेलाई कमेन्ट गरिरहनुहुन्छ त्यसो नगर्नु क्या दिजु भन्दा हुन्छ क्या प्रायः मान्छे अनि कहाँ त्यस्तो हो र बिचरो सबैजना कति माया लाग्दा आफ्नै परिवार हो हामीलाई कति इज्जत गर्नुहुन्छ कति हामीलाई त्यस्तो केही लाग्दैन त्यो कारणले सरलतापूर्वक जीवन चाहिँ साह्रै मनपर्छ त्यस कारणले जहाँ पनि हाँसी मजाक
सानै सानो बच्चाहरू जस्तै रमाइलो लाग्छ. अहिले यो मेरो भोइस युनिभर्समा पनि बडा रमाइलो साथ मोमेन्टहरू यति जिउँछौँ हामी, यति रमाइलो गर्छौँ. अब अस्ति भर्खर मुहासँग चाहिँ मैले अस्ति भर्खर यहाँ लास्ट टाइम म आएर स्टुडियोको बाहिर ठ्याक्कै हिँड्दै हुनुहुन्थ्यो, अनि त्यतिखेर मैले गाडी टक्क रोकेर मेरो नानी थियो अनि एकछिन नानी त्यहाँ देखो को भने ए राइस अङ्कल भयो भने ल ल ल दौडिहाल्यो भनेर दौडेर म गएर अनि पछाडि यसरी दिएर म तल बसेँ होइन हामी बच्चाहरू त क्या अब. अनि उहाँले नि यसो अरे त्यस पछाडि हाम्रो भेट भयो अनि उहाँले त्यो स्ट्याटस लेख्नु भयो पछि होइन धेरै पछाडि भेटघाट भनेर लेख्नु भएको थियो नि. अनि त्यो मोमेन्ट चाहिँ हामीलाई त्यो कहीँ पनि त्यो अप्ठ्यारो पनि लाग्दैन के त. जस्तो सुरुको टाइम सम्झिनु न, हामीले अहिले हेर्दाखेरि पनि अन्जुदी एकदमै हुन्छ नि त्यही एजमै त्यो सानो एजमै छ जस्तो लाग्छ नि होइन. दाइले सुरुमा भेट्दाखेरि कस्तो थियो बिहेभ त्यो टाइममा दाइ? सिम्पल सरल सरल चञ्चल थिएनन्, चञ्चलता त थिएन तर हामीसँग मिलेपछि मलाई राप्पा उसलाई अप्पा भन्छ यस्तो यस्तो भन्छ काम यति धेरै हामी भेटघाट भइरहन्थ्यो रेकर्डिङमा जुन जुनै फिल्मको पनि डुएट सङ्ग्सहरू होइन कन्सर्ट पनि हामी सँगै यस्तो हुन्थ्यो. त्यसपछि यति क्लोजली भयो कि कुनै पनि चिज हामीलाई लुकाउनु पर्छ भन्ने नै दुईजनालाई एक आपसमा लागेन. अनि यस्तो लाग्नु थियो ल मेरो घरमा आज सुँगुर बनाउने हुन्छ ओके म खानु आइदिन्छु त तपाईँको घरमा के भएको छ लोकल कुखुरा ल आए पनि आइदिनु त्यस्तो थियो त्यस्तो त्यो कलाकार भन्दा पनि ज्यादातर फ्यामिली फ्रेन्डली फ्यामिली हामीको घरमा पनि मजाने यस्तो थियो कार्यक्रमहरू पनि ल तल धरानमा प्रोग्राम भयो म चाहिँ अब तल घरमै फुपूको बसेँ ल खाना खानु झर्नु भने पहिले त अब बा अटल मान लाग्थ्यो भनेको त म त फुपूको जान्छु भने अनि मेरो त पकाइ त अब टोटल्ली किराँत हुन्छ नि त सुँगुरको खुट्टी सुँगुरको अब होइन किनेमा सिनेमा यस्तो कि अनि आफै सार्दै त्यो दाल हाम्रो चाहिँ घोरे घोरे दाल भन्छ ठुल्ठुलो दालको मासु दाल भन्छ आफै बिचरो यो त म बनाउँछु त्यो कारणले सरल तर त्यो धेरै जोक्स गर्दा पनि त्यस्तो अत्यन्त भल्गर चञ्चल होइन कि हुनसक्ने सुनिने फ्यामिली एकदमै धेरै के तपाईँहरूको यत्रो टाइमको सङ्गत र सहकार्य होइन एकदम धेरै चाहिँ म्याक्सिमम् धेरै खानेकुरामै धेरै रिलेटेड चाहिँ अलिक गीत त सारालाई थाहा छ त्यति धेरै गीत कतिको फुडी चाहिँ हुनुहुन्छ कि राजेश दाई बाहिरतिर जाँदाखेरि विभिन्न खानेकुराहरू हुन्छ होला अलिकति त्यस्तो हुन्छ नि टेस्ट चाहिँ सबै गर्नुहुन्छ उहाँले त्यही यो त्यो भन्ने हुँदैन उहाँलाई त्यो चुज गरेर यो त्यो भनेर मेरो हेरेर त्यो होइन कि सबै किसिमको कुराहरूलाई चाहिँ ज्यायो मजाले पचायो हात मलाई पाचक रहे क्या फेरि म पनि त्यस्तै हो मलाई पनि त्यो तर धेरै खाँदिनँ म दुई टुक्रा मात्र हो तर हरेक चिज चाहिँ म टेस्ट गर्छु सहभागिता त्यस्तो खास छ हामीलाई तर सादा एकदम साधारण चाहिँ एकदम बेस्ट लाग्छ हुन्छ ए त्यो त अब यहाँ मैले खाएको छैन अझ अब जानु पर्यो खानु आज रेकर्ड भएको गीत थोरै अलिकति सुनौँ न त एक लाइन मिल्छ भनेदेखि यो किनभनेदेखि यति मिठो गीत बनाएको छ ट्रेलरको रूपमा त फसल भइसे मारे मैले टेक गरिसकेको छैन उहाँको मात्रै टेक गरेर हतार भएर मेरो आँखाको रानी भित्र लुकी बस्नु सधैँ सधैँ तिमी मलाई नानो अङ्गालोमा कसिरहनु तिमी मलाई नानो अङ्गालोमा कसिरहनु तिमी मेरो आँखाको नानी भित्र लुकी बस्नु सधैँ सधैँ तिमी मेरो आँखाको नानी भित्र बसिरहनु सधैँ सधैँ तिमी मेरो आँखाको नानी भित्र बसिरहनु सधैँ सधैँ तिमी एकदम
रिलीज हुन लागेको खास ट्रेलर बजायौँ होइन, तर तपाईँहरू दुवैजना सँगै राखिसकेपछि सागर सरी नसुनिकन बिदा भयो भने त अडियन्सले त बर्बादै पार्नु हुन्छ, अडियन्सको लागि अन्याय बिदा हुन हामी सागर सरी चोखो माया तिमीलाई दिउँला, सागर सरी चोखो माया हजुरलाई दिउँला, यो जानले साथ दिए तिमी सँग जिउँला, तिम्रो नभई मरे छु भने अर्को जुनी लिउला, सागर सरी चुखो माया तिमीलाई दिउला, सागर सरी चुखो माया तिमीलाई दिउला, यो जानले साथ दिए तिमी सँगै जुला, सेसिला हो सेसिला। थ्याङ्क यू, थ्याङ्क यू। अन्त द हिन्ड हिन्ड नेभ हिन्ड अलिकति लास्टमा एउटा क्वेसन चाहिँ छुटेछ कि कुनै पनि होला सासले होइन, तर हाम्रो जो जीवन छ जो विचार छ कहिले हिन्ड नहोस्, तपाईँहरू कहाँ पुग्नुहुन्छ हामी कहाँ पुग्छौँ, तर नेपाली गीत सङ्गीतले उही जीवनको रफ्तार समातोस्, हाम्रो ड्रेसहरू त्यसरी मन पराइदिनु भएको छ, यो संस्थालाई पनि त्यसरी मन पराइदिनुहोस्। हुन त अब म यात्रामा हुन्छु, तथापि यो चाहिँ हामी आएर नै रिलिज गर्छौँ या त अडियो मात्रै पनि फोटो राखेर पनि गर्छौँ, किनभने म 2 महिनाको टुरको लागि विदेशहरू जान्छु। अब म आउनु उता जानु के भएकै हो रे क्या बिचरा होइन, अनि तर तपाईँलाई एकदम बेस्ट विसेस र सुरक्षा मिलोस् सबै यात्राहरूमा, कुनै पनि ठाउँमा अमिलो तितोपन होस् होइन, ठेस नलागोस् होइन, क्यास नझरोस् बाबा कति लामो बनायो क्या फेरि अब, अनि त्यही भन्न चाहन्छौँ सबैजना हजुरहरू अहिले जति उपस्थित हुनुहुन्छ हामी साथमा, हजुरहरू लगायत हाम्रो दर्शक श्रोता परिवारहरू एकदम हाम्रो प्रिय हुनुहुन्छ, हाम्रो मनको परिवार हुनुहुन्छ, हामीले गरेका कामहरूमा आशीर्वाद दिनुभएको छ, माया दिनुभएको छ, त्यो हाम्रो लागि ठुलो कुरा हो र आज यसरी सहकार्य गर्न पाएका छौँ। रचनाकारज्यू, सङ्गीतकार इन्द्रज्यू र हजुर सङ्गीतकार गायकज्यू राजेश पायल रायज्यू यो अनि म चाहिँ हजुर अन्जु पन्त, हामी सबै इन्टायर टिम हजुरहरूसँग एकदमै धन्यवादी हुँदै अर्को आगामी दिनहरूमा हामी अगाडि बढ्ने नै छौँ, आउने नै छौँ। प्लस उहाँको पनि आफ्नै ओरिजिनल युट्युब च्यानल छ, राजेश पायल राई च्यानल होला नि अफिसियल, अनि मेरो अन्जु पन्त अफिसियल युट्युब च्यानल छ, प्लिज हजुरले सब्स्क्राइब गर्नुहोला, सेयर अनि बेल आइकन एउटा घन्टी पनि हजुर ट्याङ्गो बजाइदिनु होला है, घन्टी बजाइदिनु। थ्याङ्क यू।